Hello and namaste. Welcome to my YouTube channel. आज हामी अकाउन्टिङ अन्तर्गत एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ को बारेमा कन्सेप्चुअल डिस्कसन गर्दै छौं। इन्कम स्टेटमेन्ट बनाउँदा चाहिँ बेसिस गरेर के गरिन्छ, दुईवटा मेथडबाट चाहिँ के गरिन्छ, एब्जर्प्सन कस्टिङ मेथड र भेरिएबल कस्टिङ मेथडबाट के गर्न सकिन्छ, इन्कम स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्न सकिन्छ। दुवैमा चाहिँ के छ भने दुवैको मेथडबाट चाहिँ नेट इन्कम अथवा प्रॉफिट क्यालकुलेसन गर्दा चाहिँ अरु सबै कुरा चाहिँ के रहे तापनि सेम रहे तापनि इन्भेन्टरी भ्यालुएसन भन्दा अगाडि अथवा इन्भेन्टरी भ्यालुएसन गर्नको लागि चाहिँ जुन जुन कस्टहरु लिइन्छ त्यसलाई चाहिँ के गरिन्छ, प्रोडक्ट कस्टको रूपमा चाहिँ डिफाइन गरिएको छ। त्यो प्रोडक्ट कस्ट लिने बेलामा चाहिँ के छ, एब्जर्प्सन कस्टिङले चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड लाई पनि के गरेको हुन्छ, इन्क्लुड गरेको हुन्छ। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई पनि के गर्छ, इन्क्लुड गर्छ। प्रोडक्ट कस्ट सधैँ के हुने गर्छ, कस्ट अफ प्रोडक्सनको आधारमा पर युनिट के गर्ने हुन्छ, डिफाइन गरिएको हुन्छ। र त्यही प्रोडक्ट कस्ट लिँदाखेरि चाहिँ के गरिरा हुन्छ, भेरिएबल कस्टिङलाई चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कस्टलाई चाहिँ इन्क्लुड गरेको हुँदैन। फिक्स्ड म्यानुफ्याक्चरिङ जुन ओभरहेड कस्ट रहेको हुन्छ त्यसलाई चाहिँ के गर्दैन, उले इन्क्लुड गर्दैन प्रोडक्ट कस्ट भित्र। तर त्यही कुरा के गरिरा हुन्छ, एब्जर्प्सन कस्टिङलाई चाहिँ त्यही कुरा इन्क्लुड गरिरहेको हुन्छ। त्यसले गर्दा दुईवटाले दिने इन्कम स्टेटमेन्ट चाहिँ के हुन्छ, अथवा नेट प्रॉफिट अथवा नेट इन्कम के आउन जान्छ, नेट इन्कम चाहिँ फरक पर्न जान्छ। नेट इन्कम चाहिँ के हुन्छ, डिफरेन्स हुन्छ। अब दुईवटैको के छ, आफ्नै बेनिफिट्स रहेको छ। विशेष गरेर चाहिँ के गरिएको छ, एब्जर्प्सन कस्टिङ चाहिँ एक्सटर्नल रिपोर्टिङको लागि चाहिँ प्रयोग गरिन्छ भने, एक्सटर्नल रिपोर्टिङको लागि प्रयोग गरिन्छ भने भेरिएबल कस्टिङ चाहिँ के छ, इन्टर्नल रिपोर्टिङको लागि चाहिँ प्रयोग गरिन्छ। जेनरली इन्टर्नल रिपोर्टिङ अथवा इन्टर्नल म्यानेजमेन्टले चाहिँ के गर्छ, भेरिएबल कस्टिङ चाहिँ डिसिजन मेकिङको लागि चाहिँ के गर्छ, एप्लाई गर्छ। डिसिजन मेकिङ त्यसैको आधारमा चाहिँ के गर्न सकिन्छ, इन्कम स्टेटमेन्ट बेस चाहिँ एब्जर्प्सन कस्टिङ मेथडबाट पनि के गर्न सकिने रहेछ, प्रिपेयर गर्न सकिन्छ भने भेरिएबल कस्टिङ मेथडबाट पनि के गर्न सकिन्छ, प्रिपेयर गर्न सकिन्छ। त्यसैले दुई किसिमको कस्टलाई चाहिँ के गरेको छ, दुवैले चाहिँ के गरेको छ, लिने बेलामा एउटा कस्टलाई चाहिँ प्रोडक्ट कस्ट भनेर डिफाइन गरेको छ भने अर्को कस्टलाई चाहिँ पिरियोडिक कस्ट दुईवटामा के गरेको छ, कस्टलाई डिभिजन गरेको छ। प्रोडक्ट कस्ट सधैँ के हुने गर्छ, पर युनिट हुने गर्छ भने पिरियोडिक कस्ट चाहिँ टाइम बेसिसमा हुने गर्छ अथवा पिरियड बेसिसमा हुने गर्छ अथवा फ्ल्याटमा हुने गर्छ। त्यसैको आधारमा फर्स्टमा प्रोडक्ट कस्ट लिँदा अथवा इन्भेन्टरीको भ्यालुएसन गर्नको लागि चाहिँ डाइरेक्ट कस्टहरु के गर्छ, एब्जर्प्सन कस्टिङले पनि लिन्छ, भेरिएबल कस्टिङले पनि लिन्छ। डाइरेक्ट कस्ट भन्नाले डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेसहरु। अनि त्यस्तै गरेर एब्जर्प्सन कस्टिङले चाहिँ के पनि लिन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि लिन्छ भने त्यस्तै गरेर भेरिएबल कस्टिङले पनि के लिन्छ, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट लिन्छ। त्यो बाहेक यहाँ जुन ब्ल्याक स्याडोमा देखाइएको छ, यो फिक्स्ड म्यानुफ्याक्चरिङ जुन ओभरहेड रहेको छ त्यसलाई के गर्छ, पर युनिटको रूपमा चाहिँ पर युनिट बेसिसमा सामान्यतया प्रोडक्ट कस्ट चाहिँ के नै हुने गर्छ, पर युनिट बेसिसमा कस्ट अफ प्रोडक्सन को आधारमा चाहिँ के गर्छ, कस्ट अफ प्रोडक्सन अथवा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट अफ प्रोडक्सन भन्दा नर्मल क्यापासिटी अफ प्रोडक्सन दिएको छ भने त्यसले डिभाइड गरेर के गरिन्छ, पर युनिट चाहिँ क्यालकुलेसन गरिन्छ। त्यो नदिएको अवस्थामा मात्र के गर्ने, प्रोडक्सन युनिटले डिभाइड गरेर निकालिन्छ। त्यसैले यहाँ फरक के देखिन्छ, दुईवटाको बेसिसमा एउटाले प्रोडक्ट कस्ट भेरिएबल कस्टिङले चाहिँ के मात्र गरेको छ, डाइरेक्ट कस्ट र भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट मात्र लिएको छ भने प्रोडक्ट कस्टले चाहिँ के गरेको छ, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई समेत के गरेको छ, प्रोडक्ट कस्टको रूपमा चाहिँ के गरेको छ, डिफाइन गरेको देखिन्छ। त्यो निकालिसकेपछि चाहिँ अनि बल्ल के हुन्छ,
त्यसको लागि चाहिँ के गर्छ इन्भेन्ट्रीको भ्यालुएसन गर्छ त्यो गरिसकेपछि चाहिँ के आउँछ अब यो यसमा चाहिँ के छ यहाँ गरिसकेपछि चाहिँ यो निकालिसकेपछि त्यसमा के गर्छ इन्भेन्ट्रीको एडजस्टमेन्ट गर्छ ओपनिङ स्टक र क्लोजिङ स्टक जुन यसको रेट आएको हुन्छ टोटल सम अप गरिसकेपछि प्रोडक्ट कस्टको त्यसकै आधारमा के गर्छ इन्भेन्ट्रीको भ्यालुएसन गर्छ अब इन्भेन्ट्रीको भ्यालुएसन गरिसकेपछि जुन यहाँ चाहिँ के को बेसिसमा लिने भनेको छ प्रोडक्ट कस्ट पर युनिट बेसिसमा लिने भनेको छ तर फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट चाहिँ के हुने गर्छ फिक्स नै हुने हुँदा त्यो भन्दा के भएको हुन सक्छ यो पर युनिटको आधारमा क्यालकुलेसन गरेर प्रोडक्सन युनिटले मल्टिप्लाई गरेर लिँदा चाहिँ के हुन सक्छ यो चाहिँ ओभर एब्जर्ब अथवा अन्डर एब्जर्ब भएको अवस्था हुन सक्छ ओभर एब्जर्ब अथवा अन्डर एब्जर्ब अथवा जति फिक्स कस्ट थियो त्यो भन्दा बढी लिएको अवस्था अथवा बढी क्यालकुलेसन भएको अवस्था र कम क्यालकुलेसन भएको अवस्था अन्डर एब्जर्बको अवस्था अब त्यो अवस्था हुने भएकोले त्यसलाई एडजस्ट गर्नको लागि जति हो त्यति बनाउनको लागि चाहिँ के गर्छ जुन एब्जर्प्सन कस्टिङ अन्तर्गत चाहिँ के गरिन्छ अन्डर एब्जर्ब र ओभर एब्जर्ब अन्डर एब्जर्ब भएको भए प्लस गरिन्छ ओभर एब्जर्ब भएको भए त्यसलाई के गरिन्छ लेस गरिन्छ लेस गरेर के निकालिन्छ बल्ल ग्रस प्रफिट के गरिन्छ क्यालकुलेसन गरिन्छ तर भेरिएबल कस्टिङमा चाहिँ के आउँछ सिधै ग्रस कन्ट्रिब्युसन मार्जिन चाहिँ सिधा त्यहीबाट नै के गरिएको हुन्छ क्यालकुलेसन गरिएको हुन्छ त्यसमा के गरिएको हुँदैन फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड लिएको हुँदैन प्रोडक्ट कस्टको रूपमा अब त्यसपछि ग्रस कन्ट्रिब्युसन मार्जिन आइसकेपछि चाहिँ के हुन्छ खाली यो अन्डर र ओभर एब्जर्प्सन गर्ने कुरा चाहिँ के को लागि मात्र हो एब्जर्प्सन कस्टिङको लागि मात्र हो भने भेरिएबल कस्टिङले चाहिँ के गर्छ नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट रहेछ भने सबै नन म्यानुफ्याक्चरिङ भेरिएबल अफिससँग एडमिनिस्ट्रेसनसँग सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित भेरिएबल कस्ट चाहिँ के गर्छ एडजस्ट गर्छ लेस गर्छ त्यस्तो खर्च घटाइसकेपछि उसले के प्राप्त गर्छ नेट कन्ट्रिब्युसन मार्जिन चाहिँ रिसिभ गर्छ त्यसैले जुन यो म्यानुफ्याक्चरिङ र भेरिएबल कस्ट रहेको छ त्यो चाहिँ उसले नेट कन्ट्रिब्युसन मार्जिन भन्दा अगाडि नै के गर्ने गर्छ नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्टलाई चाहिँ डिडक्ट गरेर निकाल्छ यसमा चाहिँ त्यस्तो कुरा कुनै इन्क्लुड गरेको हुँदैन खाली अन्डर र ओभर एब्जर्प्सनलाई एडजस्ट गरिसकेपछि के गर्छ एब्जर्प्सन कस्टिङले ग्रस प्रफिट चाहिँ के गर्छ क्यालकुलेसन गर्छ अब बाँकी रह्यो दुईवटा कस्टहरू मध्ये कस्टलाई के गरेको थियो दुई किसिममा विभाजन गरिएको थियो एउटा प्रोडक्ट कस्ट अर्को चाहिँ के रहेको थियो पिरियोडिक कस्ट रहेको थियो अर्को रहेको थियो पिरियोडिक कस्ट अथवा फिक्स्ड कस्ट त्यसलाई चाहिँ के भनेको छ जेनरली फिक्स्ड कस्ट प्रोडक्ट कस्टभित्र पनि जेनरली भेरिएबल कस्ट एउटा एब्जर्प्सन कस्टिङले लिने म्यानुफ्याक्चरिङ फिक्स कस्ट बाहेक त्यो चाहिँ सबै के हो भेरिएबल नेचरको नै हो प्रोडक्ट कस्ट अनि यसमा चाहिँ के छ भने यसमा चाहिँ भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जुन यो रहेको छ यो बाहेक अरू सबै चाहिँ के हुन्छ फिक्स कस्ट नै रहन्छ त्यसैले जेनरली भनिन्छ अब त्यो निकालिसकेपछि ग्रस प्रफिट एब्जर्प्सन कस्टिङ अन्तर्गत निकालिसकेपछि अब बाँकी रहेको चाहिँ सबै कस्टहरूलाई के को रूपमा लिएको छ पिरियोडिक कस्टको रूपमा लिएको छ जस्तै फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अनि त्यस्तै फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अनि त्यस्तै बाँकी रहेको भेरिएबल अथवा त्यसैले यहाँ एब्जर्प्सन कस्टिङमा हेडिङ नै के राखेको छ नन म्यानुफ्याक्चरिङ कस्ट फिक्स्ड प्लस भेरिएबल जति पनि बाँकी रहेको हुन्छ फिक्स भनेको फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बाँकी रहन्छ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बाँकी रहन्छ त्यसपछि बाँकी रहेको नन म्यानुफ्याक्चरिङमा भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बाँकी रहन्छ त्यसलाई डिडक्ट गरेर उसले के निकाल्छ यो डिडक्ट गरिसकेपछि नेट इन्कम निकाल्छ अथवा इन्कम चाहिँ के गर्छ फाइन्ड आउट गर्छ तर यता भेरिएबल कस्टिङ अन्तर्गत चाहिँ के हुन्छ भने भेरिएबल कस्टिङ अन्तर्गत उसले के गर्छ फिक्स कस्ट मात्र के गर्छ डिडक्ट गर्छ उसको फिक्स कस्ट मात्र बाँकी रहेको हुन्छ म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट के भइसक्छ नेट कन्ट्रिब्युसन मार्जिन निकाल्दा सबै डिडक्ट भइसकेको हुन्छ त्यसैले बाँकी रहेको पिरियोडिक कस्ट प्योर पिरियोडिक कस्ट अथवा फिक्स कस्टलाई मात्र के गर्छ जस्तै बाँकी रहने भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ चाहिँ उसले के गर्छ लास्टमा चाहिँ पिरियोडिक कस्टको रूपमा लिएको छ त्यसैले दुईवटाको बिचमा फरक चाहिँ के छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यो दुईवटा कस्टिङ मेथडले चाहिँ के गर्छ यो चाहिँ एब्जर्प्सन कस्टिङले के गर्छ पहिले नै के गर्छ पिरियोडिक कस्टको रूपमा लिन्छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई भने भेरिएबल कस्टिङलाई चाहिँ के गर्छ भेरिएबल कस्टिङले चाहिँ
फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई पिरियोडिक कस्टिङको रूपमा लिएको छ। त्यही कारणले गर्दा दुईटाको इन्कममा चाहिँ के आउने गर्छ, यो डिडक्ट गरिसकेपछि उसले पनि के गर्छ, इन्कम चाहिँ क्यालकुलेसन गर्छ। अब यो दुईवटा कारणले जुन यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रहेको छ यो चाहिँ एउटा एब्जर्प्सन कस्टिङ अन्तर्गत चाहिँ के गर्ने, एब्जर्प्सन कस्टिङ अन्तर्गत चाहिँ पहिले नै के गरेको छ, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई के गरिसकेको छ, प्रोडक्ट कस्टको रूपमा लिएको छ। अनि त्यसैको आधारमा के गर्छ, इन्भेन्ट्रीको भ्यालुएसन गर्ने हुँदा र अर्को चाहिँ भेरिएबल कस्टिङले चाहिँ के गर्दैन, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ प्रोडक्ट कस्टको रूपमा नलिएको हुँदा उसको इन्भेन्ट्री भ्यालुएसन के आउँछ, त्यो रेट चाहिँ के आउँछ, एट द रेट अथवा पर युनिट चाहिँ के आउँछ, फरक आउँछ। जसो कारणले गर्दा चाहिँ के हुन्छ, त्यो भ्यालुएसनको कारणले गर्दा चाहिँ के देखिन्छ, यो चाहिँ इन्भेन्ट्रीकै भ्यालुएसनको कारणले गर्दा दुईटाको इन्कम अथवा दुईटाले दिने प्रफिट चाहिँ के देखिन्छ, फरक देखिन्छ। त्यही फरकलाई के गर्नुपर्ने हुन्छ, क्वेसनमा चाहिँ सामान्यतया रिकन्सिलिएसन गर भनेर चाहिँ सोधिएको हुन्छ। दुईटाको फरक आउनुको कारण चाहिँ के हुने रहेछ, इन्भेन्ट्रीको डिफरेन्स इन इन्भेन्ट्री, इन्भेन्ट्रीको के छ, युनिट चाहिँ कतिको फरक छ ओपनिङ र क्लोजिङ बिचको, त्यसको आधारमा चाहिँ के भएको हुन्छ, त्यहाँ प्रफिटमा चाहिँ त्यति नै बराबरले इम्प्याक्ट पारेको हुन्छ। त्यसैले अब यहाँ जुन अघि कुरा गरिएको थियो, यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पर युनिटको आधारमा लिने भनिएको थियो। पर युनिटको आधारमा लिनको लागि चाहिँ के गरिन्छ, एउटा चाहिँ एसएफओआर अथवा स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट चाहिँ के गरिन्छ, निकालिन्छ। त्यसको लागि चाहिँ यो निकाल्नको लागि क्यालकुलेसन गर्नको लागि चाहिँ के छ, टोटल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कस्टलाई के गरिन्छ, नर्मल क्यापासिटी, यदि क्वेसनमा चाहिँ के छ, नर्मल क्यापासिटी अफ प्रोडक्सन चाहिँ यति छ भनेर क्वेसनले दिन्छ भने त्यसैले के गर्ने, डिभाइड गर्ने टोटल फिक्स कस्टलाई, यदि छैन भने चाहिँ के गर्ने, और एक्चुअल प्रोडक्सन, यदि दिएको छैन भने त्यस्तो अवस्थामा चाहिँ के गर्ने, एक्चुअल प्रोडक्सन। अब यो और भन्नाले चाहिँ यो के होइन, एक्चुअल प्रोडक्सन सुरुमै लिने चाहिँ होइन, नर्मल क्यापेसिटी क्वेसनमा भएसम्म नर्मल क्यापेसिटी नै के गर्ने, ले डिभाइड गरेर चाहिँ के गर्ने, त्यो चाहिँ क्यालकुलेसन गर्ने एसएफओआर हो, स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट। यो गरिसकेपछि चाहिँ के हुन्छ, दुईवटै कस्टिङ मेथड अन्तर्गत चाहिँ हामीले के गर्न सक्छौँ, नेट इन्कम अथवा इन्कम चाहिँ के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। अब त्यो गरिसकेपछि चाहिँ अब केही कुराहरू चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। अघि नै भनेको कुराहरू हो, दुबईको चाहिँ के रहेछ, दुबईले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड लिने चाहिँ के रहेछ ठाउँ चाहिँ, एउटाले के गर्छ, एब्जर्प्सन कस्टिङले चाहिँ के गर्छ, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई प्रोडक्ट कस्टको रूपमा लिन्छ भने अर्कोले चाहिँ के गरिरहेको हुन्छ, पिरियोडिक कस्टको रूपमा लिइरहेको हुन्छ। त्यही कारणले गर्दा दुईवटाको बिचमा के छ, डिफरेन्सेस रहेको छ। त्यही कारणले गर्दा दुईटाको बिचमा के आउँछ, फरक आउँछ, उनीहरूले दिने प्रफिट। तर त्यस्तो अवस्थामा दुवैले लिने तरिका फरक फरक रहे तापनि जब त्यहाँ इन्भेन्ट्री नै के हुँदैन, स्टकमा बाँकी रहँदैन भने त्यस्तो अवस्थामा दुवैले दिने चाहिँ प्रफिट के हुन्छ, सेम नै हुन्छ, त्यसमा कुनै फरक पर्दैन हो। जुन फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भन्ने रहेको छ, प्रोडक्ट कस्टको रूपमा लिए तापनि, पिरियोडिक कस्टको रूपमा लिए तापनि, जुनसुकै मेथडबाट लिए तापनि त्यसको असर प्रफिटमा कुनै पनि पर्दैन, किनकि त्यहाँ स्टक भ्यालुएसन, स्टक चाहिँ के भयो, त्यहाँ जिरो भयो, स्टक चाहिँ के हुने भयो, जिरो हुने भयो। त्यस्तो अवस्थामा चाहिँ प्रफिटमा कुनै इम्प्याक्ट पर्दैन। अब ओपनिङ स्टक चाहिँ के छ, ओपनिङ स्टक क्लोजिङ स्टक भन्दा कम भएको अवस्थामा ओपनिङ स्टक भन्नाले सामान्यतया के हो, एक्सपेन्सेस नै हो, खर्च नै हो ओपनिङ स्टक भने। क्लोजिङ स्टक चाहिँ के हो, सोकल्ड इन्कम नै रहेको हुन्छ। क्लोजिङ स्टक भनेको इन्कमको रूपमा भएकोले एक्सपेन्सेसबाट चाहिँ के गरिन्छ, यसलाई डिडक्ट गरिन्छ भने एक्सपेन्सेसमा ओपनिङ स्टकलाई के गरिन्छ, एड गरिन्छ। त्यसैले यो चाहिँ के हुन्छ, एक्सपेन्सेसमा प्लस भएर देखिएको हुन्छ भने यो चाहिँ एक्सपेन्सेसमा माइनस गरेर चाहिँ के गरिएको हुन्छ, क्यालकुलेसन गरिएको हुन्छ। यस्तो अवस्थामा त्यसैले यहाँ यदि ओपनिङ स्टक भन्दा चाहिँ के हुने भयो, क्लोजिङ स्टक बढी भएको अथवा क्लोजिङ स्टक भन्दा ओपनिङ स्टक कम भएको अवस्थामा चाहिँ अब यो चाहिँ भ्यालुएसन कसले इन्क्लुड गरेको हुन्छ, एब्जर्प्सन कस्टिङले चाहिँ के गरेको हुन्छ, इन्क्लुड गरेको हुन्छ जुन प्रोडक्ट कस्टको रूपमा। त्यसैले गर्दा त्यसको प्रफिट चाहिँ के आउँछ, एब्जर्प्सन कस्टिङ अन्तर्गत बढी प्रफिट चाहिँ उसले के गर्छ, क्यालकुलेसन गर्छ। यही डिफरेन्सेसको कारणले यो जुन युनिटको बिचमा के छ, डिफरेन्सेस, ओपनिङ स्टक र क्लोजिङ स्टक सेम रहे तापनि के हुन्छ, प्रफिट के हुन्छ, सेम नै रहन्छ। यदि त्यस्तो अवस्था रहेन भने चाहिँ के हुन्छ, यसले चाहिँ मोर प्रफिट चाहिँ के गर्छ, जेनेरेट गर्छ भने अन्डर भेरिएबल कस्टिङ अन्तर्गत चाहिँ के हुन्छ, उसले स्टकको भ्यालुएसनलाई चाहिँ प्रोडक्ट कस्ट अथवा इन्भेन्ट्री भ्यालुएसनमा नलिने हुँदा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई उसले के गरेको हुँदैन,
स्टकको भ्यालुएसन गर्दा त्यो रेटलाई इन्क्लुड नगर्ने हुँदा उसको प्रफिट चाहिँ के हुन जान्छ, कुन बेलामा चाहिँ कम हुन जान्छ। कम हुने अवस्था भनेको जब त्यहाँ के हुनुपर्छ, क्लोजिङ स्टक चाहिँ बढी भएको अवस्था हुनु पर्यो। यदि के रहेछ, ओपनिङ स्टक चाहिँ के रहेछ अथवा खर्च चाहिँ के रहेछ, बढी भएको अवस्था हो भने एब्जर्प्सन कस्टिङले लिन्छ। एब्जर्प्सन कस्टिङले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ के गर्छ, लिन्छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ के हुने भयो, ओपनिङ स्टक खर्च बढी भएको कारणले एक्सपेन्सेस अथवा माइनस भएको बढी भएको कारणले प्लस भन्दा त्यस्तो अवस्थामा चाहिँ फेरि के हुन जान्छ, एब्जर्प्सन कस्टिङले दिने प्रफिट चाहिँ कम हुन जान्छ भने त्यो कुरा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई के नगर्ने, स्टकको भ्यालुएसन गर्दा नलिने हुँदा भेरिएबल कस्टिङ अन्तर्गत प्रफिट चाहिँ के हुन जान्छ, त्यस्तो अवस्थामा उसले दिने प्रफिट चाहिँ के हुन जान्छ अथवा भेरिएबल कस्टिङले दिने प्रफिट चाहिँ बढी हुन जान्छ। त्यसैले डिफरेन्स इन प्रफिट भनेको एउटै शब्दमा भन्नुपर्दा डिफरेन्स इन स्टक अथवा क्लोजिङ स्टक माइनस ओपनिङ स्टक मल्टिप्लाइड बाई दि स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट गर्दा चाहिँ के हुन्छ, कतिको प्रफिट फरक आएको छ भन्ने कुरा चाहिँ के हुन्छ, डिफरेन्सेस इन प्रफिट चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ डिफरेन्स इन प्रफिट चाहिँ के हुन्छ, फाइन्ड आउट गर्न सकिन्छ। अब मानौ क्लोजिङ स्टक चाहिँ के हो, इन्कम हो। मानौ क्लोजिङ स्टक कति छ, 1000 छ, ओपनिङ स्टक कति छ, 500 छ भने त्यो अवस्थामा चाहिँ यहाँ कति आउने भयो, 500 युनिट चाहिँ डिफरेन्सेस अथवा चेन्ज इन स्टक हो। चेन्ज इन स्टक 500 भयो। मानौ रेट चाहिँ कति आएको रहेछ, 10 रुपिज आएको रहेछ भने 5000 रुपिजको चाहिँ के छ अब प्रफिट एब्जर्प्सन कस्टिङमा चाहिँ के छ, बढी छ भनेर बुझ्नुपर्छ। यहाँ प्लसमा आएको छ हो। यदि यहाँ चाहिँ के आयो, मानौ ओपनिङ स्टक चाहिँ कतिको रहेछ, फर इक्जाम्पल ओपनिङ स्टक 1000 क्लोजिङ स्टक 1000 युनिट रहेछ, ओपनिङ स्टक चाहिँ कति रहेछ, 1500 युनिट रहेछ भने त्यो बेलाको चेन्जेस इन स्टक चाहिँ कति भयो, -500 हुन्छ। रेट चाहिँ के छ, एसएफओआर त्यही नै छ भने 10 रुपिज नै छ भने त्यो अवस्थामा कति हुने भयो, -5000। यदि यस्तो अवस्था हो भने चाहिँ के हुन्छ, यो एब्जर्प्सन कस्टिङले दिने प्रफिट चाहिँ 5000 बराबरले के हुन्छ, भेरिएबल कस्टिङको तुलनामा कम हुन्छ। यहाँ कम हुन्छ, यहाँ के हुन्छ, बढी हुन्छ। यसरी हामी के गर्न सक्छौँ, अब यसमा सम्झिनुपर्ने कुरा चाहिँ अरू के पनि छ। ओपनिङ स्टक भनेको चाहिँ खर्च हो भने क्लोजिङ स्टक चाहिँ के हो, सोकल अथवा इन्कम हो। अनि त्यस्तै एसएफओआर इज ओन्ली टेकन बाई दि एब्जर्प्सन कस्टिङ। एसएफओआर भन्ने कुरा चाहिँ के को लागि मात्र क्यालकुलेसन गरेर लिइन्छ, एब्जर्प्सन कस्टिङले जुन म्यानुफ्याक्चरिङ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ लिएको हुँदा चाहिँ के गरिएको हुन्छ, त्यसलाई चाहिँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट लिने हुँदा एसएफओआरको रेटको आधारमा के गरिन्छ, प्रोडक्ट कस्टभित्र इन्क्लुड गर्ने हुँदा त्यसले दिने प्रफिट र भेरिएबल कस्टिङले दिने प्रफिट चाहिँ के हुने रहेछ, स्टकको कारणले के हुने रहेछ, स्टकको भ्यालुएसनकै कारणले के हुन जाने रहेछ, फरक आउने रहेछ। अरू कुरा चाहिँ के नै रहन्छ, सेम नै रहन्छ। यो गरिसकेपछि हामीले लास्टमा चाहिँ के गर्नुपर्छ, इन्कम स्टेटमेन्ट दुवै मेथडबाट तयार पारिसकेपछि हामीले दुईवटाको बिचमा के कारणले फरक आयो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न सक्छौँ, जुन अघि पनि भनिसकेको छ। कुनै एउटाले दिएको प्रफिट मानव एब्जर्प्सन अथवा भेरिएबल, कुनै एउटाले दिएको प्रफिटको आधारमा अर्कोले दिने प्रफिट चाहिँ के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। त्यसको लागि चाहिँ के छ, ओपनिङ स्टक इफ प्रिभियसली इन्क्लुडेड इन एबोभ भनेको छ। अब प्रिभियसली इन्क्लुडेड इन एबोभ भनेको यदि फाइन्ड आउट के भइसकेको छ, एब्जर्प्सन कस्टिङ चाहिँ फाइन्ड आउट भइसकेको छ भने एब्जर्प्सन कस्टिङको यहाँ के लेखिन्छ, दिएको प्रफिट लेखिन्छ। अब त्यसमा चाहिँ के गर्नुपर्ने भयो, ओपनिङ स्टक इफ प्रिभियसली इन्क्लुडेड इन एबोभ भन्नुको अर्थ अब पहिले नै के गरेको हुन्छ, एब्जर्प्सन कस्टिङले स्टकको भ्यालुएसन के गरिसकेको हुन्छ, यो निकाल्दा चाहिँ के गरिसकेको हुन्छ, पहिले इन्क्लुड गरिसकेको हुन्छ हो। त्यसैले त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्ने भयो, त्यही एसएफओआरको रेटको आधारमा चाहिँ के गर्ने, त्यस्तो कुरालाई चाहिँ के गर्नुपर्छ, एब्जर्प्सन हो भने चाहिँ ओपनिङ स्टक के गर्नु पर्यो, एड गर्नु पर्यो। यदि एब्जर्प्सन हो भने यसलाई सेपरेट टेबल बनाएर गर्दा पनि हुन्छ। यो अगाडिको एबोभ जुन लेखेको छ यो भनेको एब्जर्प्सनको लागि चाहिँ भनेको कुराहरू हो, यो भनेको चाहिँ भेरिएबलको लागि भनेको कुराहरू, दुईवटै सेपरेट गरेर हेर्दा पनि हुन्छ हो। प्रफिट एज पर एब्जर्प्सन निकाल्नु पर्ने भयो भने ओपनिङ स्टक एसएफओआर रेटले के गर्ने, मल्टिप्लाई गरेर लेख्ने, त्यसलाई एड गरिदिने। अनि त्यस्तै क्लोजिङ स्टकको दिएको छ भने क्लोजिङ स्टक यदि एब्जर्प्सन कस्टिङ हो भने क्लोजिङ स्टक एसएफओआर रेटको आधारमा के गरिदिने, त्यसलाई चाहिँ लेस गरिदिने। यदि अब भेरिएबल रहेछ भने चाहिँ भेरिएबल
प्रॉफिट चाहिँ हामीले फाइन्ड आउट गरिसकेको हो भने के गर्दिने, त्यसमा चाहिँ क्लोजिङ स्टक के गर्दिने, एड गर्दिने भने ओपनिङ स्टक चाहिँ के गर्दिने, लेस गर्दिने। यो गरिसकेर पनि के गर्न सक्छौँ हामी एप्रोप्रिएटली भेरिएबल हो भने के निकाल्छौँ, एब्जर्प्सनको प्रॉफिट निकाल्छौँ हो भने एब्जर्प्सन लिएको हो भने हामी के को प्रॉफिट फाइन्ड आउट गर्छौँ, भेरिएबलको प्रॉफिट चाहिँ के गर्छौँ, फाइन्ड आउट गर्छौँ। अब यो प्रिभियसली इन्क्लुडेड भनेको यो इन्क्लुड गर्ने कसले मात्र हो भने एसएफओआर रेटको आधारमा गर्ने एब्जर्प्सन कस्टिङले मात्र हो। पहिले उसले के गरिरहेको हुन्छ, एसएफओआर रेटको आधारमा चाहिँ के गरेको हुन्छ, लिएको हुन्छ, त्यसैको आधारमा चाहिँ के गर्न सकिन्छ, यो फाइन्ड आउट गर्न सकिन्छ। अथवा प्रॉफिटलाई के गर्न सकिन्छ, दुईटाले दिने प्रॉफिटलाई स्टकमा भएको चेन्जेसको कारणले हुने प्रॉफिटको डिफरेन्सलाई चाहिँ के गर्न सकिन्छ, फाइन्ड आउट गर्न सकिन्छ। अब त्यो भइसकेपछि अर्को सम्झिनुपर्ने कुरा चाहिँ यहाँ यो यस च्याप्टर अन्तर्गत के रहेको छ, क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको यदि फाइन्ड आउट गर्नुपर्ने भयो भने ओपनिङ स्टक प्लस प्रोडक्सन, कति त्यो वर्षभरि प्रोडक्सन गर्यो अनि त्यसमा चाहिँ कति युनिट चाहिँ सोल्ड आउट गर्यो भन्ने आधारमा निकाल्न सकिन्छ। जस्तै फर इक्जाम्पल यो क्वेसनमा ओपनिङ स्टक के रहेछ, 4 युनिट रहेछ, प्रोडक्सन के रहेछ, 5 युनिट चाहिँ गरेको रहेछ, अनि सेल आउट चाहिँ कति गरेको रहेछ, 3 युनिट गरेको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ के हुने भयो, क्लोजिङ स्टक इक्वल टु निकाल्नु पर्ने भयो भने देयरफोर क्लोजिङ स्टक चाहिँ कति हुने भयो, ओपनिङ स्टक 4 प्लस प्रोडक्सन कति गरेको छ, 5 गरेको छ, त्यो वर्षभरि 9 वटा गुड्स चाहिँ के भयो, एभाइलेबल भयो, अनि माइनस सोल्ड आउट गरेको गुड्स चाहिँ कति छ, 3 छ। त्यसैले टोटल क्लोजिङ स्टक कति हुने भयो, 9 3 गर्दा 6 युनिट देखिन्छ। अब यसैको आधारमा कहिलेकाहीँ अब यो क्लोजिङ स्टक चाहिँ के भइसक्यो, हामीलाई क्लोजिङ स्टक 6 युनिट रहेछ भन्ने थाहा भइसक्यो। अब मानव कहिलेकाहीँ सेल्स निकाल्दा भनेको हुनसक्छ, त्यसैको आधारमा के गर्न सकिन्छ, यही इक्वेसनलाई सेल्स निकाल्दाखेरि फेरि के हुने भयो, सेल्स अगाडि आउने भयो, सेल्स इक्वल टु हुने भयो, क्लोजिङ स्टक के हुन्छ, पछाडि जान्छ, अरू कुरा के नै रहन्छ, एज इट इज नै रहन्छ। त्यस्तै गरेर के निकाल्नु पर्ने भयो, ओपनिङ स्टक निकाल्नु पर्ने भयो, ओपनिङ स्टकलाई अगाडि लैजाने, क्लोजिङ स्टक पछाडि नै आउने भयो, अरू कुरा एज इट इज नै रहन्छ। त्यस्तै प्रोडक्सन निकाल्नु पर्ने भयो, प्रोडक्सनलाई अगाडि लिएर आउने, क्लोजिङ स्टकलाई पछाडि लैजाने। यसरी के गर्न सकिन्छ, इक्वेसनमा यही इक्वेसनलाई चेन्ज गरेर आवश्यकता अनुसार क्वेसनले के मागेको छ त्यही अनुसार के गर्न सकिन्छ, फाइन्ड आउट गर्न सकिन्छ। Thank you for watching my channel. Don't forget to subscribe my channel. Thank you.